केपी ओलीको विघटनको प्रक्रियापछि केही समयपछि अब चाहिँ जुन मान्छेलाई अगाडि अथवा जुन शक्तिलाई अगाडि सारेर अगाडि जानुपर्ने परिस्थिति आउँछ नि, त्यो शक्ति त्यो पात्र दलभित्रको हुँदैन, यदि म पनि सोच्छु। नेपालमा पश्चिमा इन्डो पश्चिमा चाहिँ तपाईँको डिजाइनमा नेपालमा जुन खेल खेले नि यहाँका एजेन्ट दलालहरूले, अब यिनीहरूको पतनको समय आयो। अमेरिकाको विदेश मन्त्रीलाई मानव शाहको शत्रु भनेर लेखेँ हिजो मात्रै मैले उनको मिडिया हेरेँ, जबकि चिनियाहरूको बोली भाषा हामीलाई थाहा छ, कुटनीतिको नाममा उनले बोलेकै बुझिँदैन। कोरोनाले जो सङ्कट ल्यायो नि, यसलाई डाइभर्ट गर्ने गरी उसले कुनै युद्ध भड्काउन खोजिरहेको छ, त्यो लक्षण प्रशस्त आएको छ। जस्तो मैले एउटा कुरा गर्छु, भेनेजुएलामा चाहिँ तपाईँको 20 दिन अगाडि 1 महिना अगाडि मैले एउटा न्युज हेरेँ, अमेरिकाले सैन्य के अरे चाहिँ कु गराउन खोजेको, जस्तो गोइदो भन्ने अर्को सडकमा उसले राष्ट्रपति मनोनित गरेको छ नि आफै, अब उसलाई लिएर चाहिँ तपाईँको कु गराउन खोजेको सूचना आएको आधारमा त्यसको प्रतिकारको निम्ति भेनेजुएलाले तयारी गरेको घोषणा गर्यो। नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, हामीले केही समय अगाडि राजनीतिक विश्लेषक भरत दाहालसँग देशको समसामयिक राजनीतिका विषयमा केन्द्रित रहेर कुराकानी गरेका थियौँ र त्यो अन्तर्वार्ताको अन्तिममा मैले भनेको थिएँ कि हामी विश्व राजनीतिका सन्दर्भमा विशेष गरी विश्व नै कोरोना भाइरसको महामारीसँग जुधिरहेका बखत विश्वका विभिन्न देशहरूका बीचमा देखिएको राजनीतिक टकराव र त्यसले नेपालमा पार्न सक्ने प्रभावका विषयमा केन्द्रित रहेर उहाँसँग अर्को अन्तर्वार्ताका साथ उपस्थित हुने छौँ भनेर आज हामी त्यही अन्तर्वार्ताका साथ उपस्थित भएका छौँ। म हाम्रा आजका अतिथि राजनैतिक विश्लेषक भरत दाहाललाई स्वागत गर्छु। स्वागत छ सर यहाँलाई। हजुर धन्यवाद। आराम हुनुहुन्छ? हजुर। जस्तो आजको यो अङ्कमा चाहिँ विशेष गरी कोरोनासँग विश्व नै जुधिरहेको यो अवस्था र यही बिचमा देखिएका राजनैतिक टकराव यो कोरोनालाई लिएर, जस्तो चीन र अमेरिकाका बीचमा या अरू देशहरूका बीचमा, त्यसमा केन्द्रित रहेर कुराकानी गरौँ भनेर यो कोरोना अनि विश्वमा चलिरहेको एक ढङ्गको यो राजनीतिक टकराव, यसलाई कुन रूपमा विश्लेषण गरिरहनु भएको छ सर यहाँले? अब यो कोरोना एउटा निमित्त कारण हो हेर्नुहोस् है। जस्तो यो कोरोनाको घटना आउनुभन्दा पहिले, अब कोरोनापछि जे देख्यो नि विश्वमा, यो परिवेश त पहिले नै तयार थियो होइन, त्यो बाहिर प्रकट हुन नपाएको मात्रै हो। म एउटा सङ्कटले त्यसलाई सबै सतहमा छताछुल्ल पार्यो र यसका 2-3वटा बडो गहिरो र दूरगामी खालका केही सङ्केत केही चाहिँ तपाईँको लक्षणहरू बाहिर सार्वजनिक भए। जस्तो अब एउटा चीनले बडो ठुलो मेहनतका साथ जसरी यसलाई नियन्त्रण गर्यो होइन, थोरै मान्छेहरूको मृत्युको चाहिँ तपाईँको सट्टमा नियन्त्रण गर्यो र पश्चिममा अमेरिका जस्तो युरोप जस्तो देशहरू, जुन देशहरूलाई हामीले संसारका सबैभन्दा विकसित सबै चिज भएको होइन, सबै खालको सामर्थ्य भएको देशहरूको जो हामी कल्पना गर्थ्यौँ नि, उनीहरूले यो रोगसँग तपाईँको घुँडा टेक्नु पर्ने स्थिति आयो। यसले गर्दाखेरि वास्तवमा चाहिँ विश्वका विभिन्न व्यवस्थाहरू, शक्ति राष्ट्रहरू कसरी चलिरहेका छन्, कसको चाहिँ ल्याकत कति छ भन्ने पनि उजागर गर्यो र त्यो ल्याकतसँग अर्को के जोडिन्छ त भन्छ भने माने शक्ति कसरी चाहिँ विकास हुँदै एउटा विस्तार हुँदै आएको रहेछ, माने विश्वको शक्ति कसरी चाहिँ कतातिर सर्दै गएको रहेछ भन्ने पनि देख्यो। र एउटा डरलाग्दो अर्को चिज के देख्यो भन्छ भने माने पश्चिमी दुनियाँ जस्तो नेपाल जस्तो देशमा एउटा कल्पना थियो नि त, अमेरिका भनेको स्वर्ग जस्तो, यहाँ चाहिँ देश छोडेर चाहिँ डिबी गर्ने मान्छेहरूको लाइन एकचोटि म सम्झन्छु। अनि त्यसपछि चाहिँ अब अमेरिका र युरोप अस्ट्रेलियाको नागरिकता लिनेहरूको लाइन एउटा जो सुन्छु नि, यसलाई बडो राम्रोसँग झट्का दियो कोरोनाले। के भन्छ भने ती देश कस्तो देश रहेछ भन्छ भने तपाईँ हाम्रो निम्ति चाहिने कुनै पनि चिज ती देशमा रहेन होइन। अहिले कोरोनाले देखायो जसको त्यो देशमा मास्क छैन, अमेरिका जस्तो देशमा किन मास्क त पब्लिकलाई, समुदायलाई चाहिने चिज हो होइन, बिल गेट्सलाई त चाहिन्न मास्क त होइन, त्यहाँ चाहिँ भेन्टिलेटर छैन होला बिल गेट्सहरूको निम्ति अथवा चाहिँ ट्रम्पहरूको निम्ति, उनका आफ्ना त्यस्तै अस्पताल होला, त्यहाँ अभाव हुने कुरो भएन। आखिर चाहिँ मास्कको निम्ति चाहियो भने त्यहाँ भेन्टिलेटर पनि छैन, त्यहाँ मास्क पनि छैन, त्यहाँ चाहिँ तपाईँको किट्स पनि छैन, त्यहाँ इन्फ्रारेड तपाईँको के अरे थर्मामिटर पनि छैन भनेपछि माने त्यो 2-4जना मुठ्ठीभरि क्रिमिनलहरूको होइन तपाईँको स्वर्ग हो, त्यो आम मान्छेहरूको निम्ति त्यो नर्क हो भन्ने कुरो स्पष्ट रूपमा देखायो। र अर्को के देखायो त भन्छ भने जस्तो
उपभोक्तावाद अथवा एउटा मेरो भनाइमा तपाईँको छाडापन समुदायमा जस्तो अहिले पनि अमेरिकामा सुनिराख्नु भएको छ नि, त्यो कति अराजक चाहिँ छाडा समाज भइसक्यो भन्छ भने यत्रो रोगले चाहिँ दिनमा चाहिँ 2000 को दरभन्दा तल मान्छे घटेको छैन, मर्न घटेको छैन। लकडाउनको विरुद्धमा जुलुस चलिरहेछ होइन, स्वतन्त्रताको नाममा त्यहाँ चाहिँ जुलुस चलिरहेछ होइन। माने उनीहरू यो यसका पछाडि उनी तर्क के दिइरहेछन् हामीले साह्रै गहिरीसँग बुझ्नुपर्ने। उनी के भन्दैछन् भन्छ भने हाम्रो व्यापार चौपट भयो, हाम्रो अर्थतन्त्र चौपट भयो, त उनको सरोकार हाम्रो नाफा गुम्यो भनिरहेछन् क्या उनीहरू उनको भाषामा होइन। जस्तो उनको निम्ति उनको चिन्तन कहाँ रहेछ त भन्छ भने उनको नाफाको तुलनामा मान्छेहरूको जिन्दगी केही पनि होइन भन्ने, माने त्यस्तो खालको एउटा चिन्तनबाट विकास भएका देशहरू रहेछन्। मान्छे काम गर्ने त मर्ने त लेबर हो भने उद्योगमा कारखानामा काम गर्ने मान्छे त लेबरै मर्थ्यो होइन। त्यो कुनै कालो अफ्रिकन मर्ला, कुनै एसियन मुलको मर्ला अथवा गोरो भए पनि तपाईँको गरिब मर्ला होइन। तर उनीहरू मरेर भए पनि हाम्रो नाफा चाहिँ तपाईँको जोगिनुपर्छ भन्ने अर्थमा उनले लकडाउनको विरोध गरिरहेछन् अहिले चाहिँ युरोप र अमेरिका केही देशहरूमा। भनेपछि माने यो विश्व व्यवस्था जो हामीले भन्दै आएको थियौँ नि होइन, विश्व व्यवस्था मात्र होइन, अमेरिकालाई चाहिँ प्रजातन्त्रको आदर्शको रूपमा लिने होइन अथवा युरोपियनले आदर्शको रूपमा लिने र माने उनको जीवनशैली उनले जे गरे त्यो चाहिँ हामीले अन्धानुकरण गर्नुपर्छ भन्ने होइन। खानपानदेखि लिएर सारा चिजको उनी सिक्ने यो जो चिज हामीले देखिरहेछौँ नि अब त्यसको स्वरूप कति विभत्स रहेछ भन्ने पनि देखायो। र यसले चाहिँ अहिले चाहिँ विश्वको शक्ति सन्तुलन समीकरण ठ्याक्कै चाहिँ उल्टाइदिएको देख्छु मैले। जस्तो चिनियाहरू चाहिँ तपाईँको आफ्नो चाहिँ देश कन्ट्रोल गरिकन उनी झनै सही देशमा चाहिँ सहयोग लिएर अगाडि बढे होइन। रसियनहरू त्यस्तै गइरहेछ, क्युबा मात्रै पनि लगभग 15वटा देशमा पस्यो। अब अहिले युरोपियन र अमेरिकनहरूलाई होइन आफै सम्हालिन गाह्रो मात्रै भएको होइन कि भित्र युरोपियन युनियनभित्र आबद्ध भएका देशहरूले हार गुहार माग्दाखेरि पनि यिनीहरूले सहयोग गरेनन्। जस्तो इटालीमा असन्तुष्टै हो। अस्ति भर्खर एउटा सर्वेक्षण भयो, अब चीनसँग चाहिँ सम्बन्ध अगाडि बढाउने कि यो युमै रहने भन्ने भोटिङ हुँदाखेरि 30% चाहिँ युको पक्षमा 36% चाहिँ चीनसँग चाहिँ जोडिनुपर्छ भन्ने अनि त्यसरी भट्क्यो मान्छे। सर्बियाले चाहिँ युरोपियन एकतालाई चाहिँ तपाईँको दन्त्य कथा पनि घोषणा गर्यो। यो काम लाग्दैन, यो हाम्रो निम्ति काम लाग्दैन। यथार्थ त्यही हो। किन भन्छ भने अब EU भने त जस्तो कुनै मिसनको निम्ति आफ्ना शत्रुहरूको विरुद्धमा अरूलाई गोलबन्द गरेको चिज हो, संसार लुट्नुको निम्ति त्यो चाहिँ पारस्परिक सहयोगको निम्ति त्यो EU पनि होइन, त्यो नेटो पनि होइन, अमेरिका पनि होइन भने त त्यहाँभित्र आबद्ध भएका मान्छेहरू पनि झेले अहिले। त्यस कारणले युरोप पनि विभाजित भयो। यो कोरोनाले गर्दाखेरि विश्वको जनमत पनि विभाजित भयो। र के देख्यो त भन्दाखेरि जस्तो सिस्टमको विषयमा अब बहस भयो। अनि के हो त आखिर राम्रो सिस्टम भने के त होइन, अमेरिकन सिस्टमलाई के भनेर राम्रो भन्ने होइन, जहाँ जनताको निम्ति केही पनि छैन होइन, केही पनि छैन। युरोपलाई के पनि नराम्रो भन्ने, चिनको के भनेर नराम्रो भन्ने होइन। जस्तो सिस्टममा बहस आयो, जस्तो अब शक्ति समीकरणमा बहस आयो, त्यस्तै गरेर अब यससँग जोडेर भोलि सभ्यता संस्कृति सम्बन्ध बहसहरू आउँछ। र यसले के गर्यो कोरोनाले भन्छ भने एउटा निमित्त कारणको रूपमा संसारको अहिले जो विश्व व्यवस्था नवोदारवादको नाममा भण्डरीकरण, नवोदारवादको नाममा चाहिँ जुन शासन यिनले चलाइरहेको थिए होइन, यो चाहिँ मलाई लाग्छ यो लगभग चाहिँ तपाईँको टुट्यो। यो टुट्ने सबभन्दा राम्रो चाहिँ तपाईँको प्रमाण के हुन्छ भने जस्तो मैले भने राष्ट्रसङ्घभित्रै विभाजन आइसक्यो। विश्व स्वास्थ्य सङ्गठन त अमेरिकाले चाहिँ हामीले छोड्यौँ भनेर घोषणा गरिसक्यो। अब त्यसका निम्ति संसारको एउटा विशाल पङ्क्ति यो कोरोना पछि चाहिँ तपाईँको चीनसँग जोडियो, रुससँग जोडियो र एउटा नयाँ विश्व व्यवस्थाको एउटा बहस पनि सुरु भयो। अब जस्तो रसियन मिडियाहरू तपाईँ हेर्नुहोस्, उनको अत्यधिक जोड यो एकल विश्व व्यवस्था पनि यो चाहिँ समाप्त भयो। विश्व चाहिँ तपाईँको बहुध्रुवको दिशातिर गयो। अहिले 2 ध्रुव छ, बहुध्रुवको दिशातिर गयो। यसलाई रोक्ने सामर्थ्य अमेरिकनको पनि छैन, युरोपियनको पनि छैन। यो सब हावादारी कुरा हो। यो भूमण्डलीकरण नवोदारवादका जुन चाहिँ नारा थिए यिनका सब पर्दा चाहिँ च्याते, भ्रमका पर्दा च्याते भनेर उनीहरू अभियान चलाइरहेछन्। माने विश्व 2 फ्ल्याट भयो, अहिले सारमा 2 फ्ल्याट भयो। यो एउटा विश्वमा अहिले कोरोनाको नामबाट अथवा यससँग जोडेर आएको एउटा राम्रो परिघटना हो भन्ने मलाई लाग्छ। यसमा एकथरी शक्तिहरूको जो एकाधिकार थियो नि मनपरी विश्वभरि, यो चाहिँ तपाईँको टुट्यो त्यो भएर राम्रो परिघटना हो भन्ने निश्चित रूपमा। अब जस्तो एकैछिन मैले कार्यक्रमको सुरुमा पनि भनेको थिएँ, जस्तो यही कोरोना भाइरसका सन्दर्भलाई लिएर अमेरिका र चीनका बीचमा
जुन खालको टकराव देखियो नि एकले अर्कालाई त्यो आरोप प्रत्यारोप लगाउने होइन। अब जस्तो प्राकृतिक हो कि कृत्रिम हो कि यो त सम्बन्धित त्यो विज्ञहरूले जान्ने विषय हो, तपाईँ हामीले यसका विषयमा बहस ठिक नहोला। यद्यपि त्यो टकरावलाई चाहिँ कुन रूपमा लिने भन्नुहोस् त? अब कता जाँदैछ अब विश्व? कतिपयले अब जस्तो यसैलाई आधार मानेर यो चाहिँ अब तेस्रो विश्वयुद्धको सङ्केत हो भनेर भनिरहेछन् कतिपयले, र कतिपयले त यही नै हो विश्वयुद्ध भनेको भनेर पनि भनिरहेछन्। होइन, मैले कस्तो बुझ्छु भन्छ भने हो, मैले भने यो गम्भीरता र यिनका बिचको लडाइँको गम्भीरतालाई हेर्ने हो भने जस्तो विश्वयुद्ध अब कहाँबाट थालनी भयो भन्ने चाहिँ त्यसको कुनै एउटा प्रारम्भ हो, त्यो एउटा प्रक्रियामा गएर विस्फोट हुने हो, ठुलो रूपमा विस्फोट हुने हो। जस्तो दोस्रो विश्वयुद्ध पनि त 6 वर्ष चल्यो नि त। 39बाट पोल्यान्डमा आक्रमण गरेपछि सुरु भएको मानिन्छ, टुङ्गिन त 6 वर्ष लाग्यो। भनेपछि मैले बुझेको के हो भन्छ भने जस्तो पश्चिमाहरू शक्तिको जुन दादागिरी, जुन गुन्डागर्दी, जुन अत्याचार विश्वमा नाङ्गो नाच थियो नि, अब यसको चुनौती अगाडि आइसकेपछि यिनीहरूले कुनै पनि जोखिममा विश्वलाई हाल्छन्, मैले यति बुझेको छु। र यो चाहिँ होइन, यो समयको खेल हो। जस्तो हिजो भयो नि त, अब जस्तो विश्वयुद्ध अन्त्य भयो त्यसपछि तपाईँको जर्मन, इटाली पराजित राष्ट्रहरू सबै तपाईँको पछाडि फर्के, अथवा त्योभन्दा अगाडि ओटोमन साम्राज्य ढल्यो, त्योभन्दा अगाडि ब्रिटिस साम्राज्य, पछाडि ब्रिटिस, माने यो प्रक्रियाबाट यो रोकिँदैन, यो स्पष्ट हो। त त्यस कारणले विश्व चाहिँ मैले पनि के भन्छ भने एउटा अहिले शीतयुद्धको रूपमा होइन, छद्मयुद्धको रूपमा, र यो बिस्तारै बिस्तारै बढ्दै गएर एउटा महायुद्धको रूपमा यो जान्छ। यो चाहिँ विश्व समाधान हुँदैन, मैले त्यो सम्भावना देख्दिनँ। किन भन्छ भने यसले चाहिँ यो सङ्कटले के चिज बोकेर आएको छ। पहिलो कुरो के बोकेको छ भन्छ भने विश्वको पावरको हिसाबबाट, शक्तिको हिसाबबाट विश्वको नेतृत्व कसले गर्ने भन्ने प्रश्न जोडियो। अहिलेसम्म त पश्चिमाहरूको चाहिँ नेतृत्व छ, पावर सेन्टर त उनीहरूको हातमा छ। त्यस कारणले संसारको पावर सेन्टर चाहिँ कहाँ गएर बस्ने होइन, पश्चिम कि पूर्व गएर बस्ने भन्ने एउटा लडाइँ यो हो। यसले चाहिँ अब यी शक्तिहरूको जीवन मरणको फैसला गर्छ। दोस्रो चाहिँ तपाईँको के भन्छ भने इकोनोमी चाहिँ कसले लिड गर्ने भन्ने कुरा जोडियो होइन। यसले त पश्चिममा त ठुलो असर गर्यो नि त, अनि चीन त अगाडि बढ्यो। त्यस कारणले आर्थिक नेतृत्व चाहिँ के अरे प्रभुत्व कसको हुने भन्ने, अब त्यससँग विकासका अवधारणादेखि लिएर सारा चिजहरू जोडिन्छन्। त्यो अब यो दुईवटा चिजले अर्को तेस्रो चिजमा कहाँ असर गर्छ भन्छ भने सभ्यता र संस्कृतिमा असर गर्छ। किन भन्छ भने यो पश्चिमाहरूको जो विश्वव्यापी रूपमा एउटा संस्कृति धर्मको प्रभाव देखिन्छ नि, प्रभाव होइन, यो त पैसाले किनेको न हो। भोलि उनीहरू पैसा लगानी गर्न सकेन भने मान्छे किनेको मान्छेले चाहिँ बिगेको मान्छेले छोडिदिन्छ होइन। त्यस कारणले गर्दाखेरि सभ्यता संस्कृति एउटा मोर्चा, दोस्रो चाहिँ तपाईँको आर्थिक बजारको मोर्चा, र तेस्रो चाहिँ पोलिटिकल पावरको मोर्चा। यो तीनटा मोर्चामा लडाइँ छ कसको हातमा रहने भन्ने। त्यस कारणले यो सामान्य प्रश्न होइन, जो हार्छ त्यसको त सबै चिज जाने भयो नि त, अब संसारबाट सबै चिज जाने भयो। त्यस कारणले यो बढ्छ, ध्रुवीकरण र विभाजन त्यहाँ आयो। र विभाजन कुन स्तरमा आइसक्यो यो त सबैले बुझिरहेछ, उनीहरूले पनि। विभाजन कहाँ आयो भन्छ भने चीनका विरुद्धमा मुद्दा हाल्ने अमेरिकनहरू, अनि क्षतिपूर्तिको माग गर्ने, र चिनियाले चाहिँ जैविक ल्याबबाट चाहिँ उत्पादन गरेको भने आरोप लगाउने, र अर्कोतिर चिनियाहरू कुन हदसम्म आयो भने मैले अघि नै पनि भने अमेरिकाको विदेश मन्त्रीलाई मानव शाहको शत्रु भनेर लेखेँ हिजो मात्रै मैले उनको मिडिया हेरेँ। जबकि चिनियाहरूको बोली भाषा हामीलाई थाहा छ, कुटनीतिको नाममा उनले बोलेकै बुझिँदैन होइन। उनी चाहिँ तपाईँको एकदम आक्रामक गरे भने पनि यसो आँखा हेरे जस्तो मात्रै गरेर चाहिँ उनको ठुलो हमला भने त्यही हो भने बुझ्दो मान्छेले उनको कुटनीति। उनले चाहिँ मानवताको शत्रु भनेर चाहिँ अमेरिकी विदेश मन्त्रीलाई सिधा भने सम्पादकीय लेखे, ग्लोबल टाइम्सले सम्पादकीय लेख्यो। भनेपछि उनीहरू वार पारको दिशामा आइसके। अब यहाँ के हुनसक्छ भन्छ भने तपाईँले युद्ध भन्नुभयो भने अमेरिकाको प्रयास कहाँ छ भन्छ भने जस्तो अहिले परमाणु युद्ध त सम्भावना छैन, किन त्यो युद्ध सुरु गरेर अमेरिका पनि त जोगिने त होइन, परमाणु हतियार त उसँग मात्रै छैन। त्यस कारणले उसको खेल कहाँ छ भन्छ भने सकेसम्म चाहिँ तपाईँको चीनसँग चाहिँ बुझ्ने गरी, नभए चाहिँ तपाईँको यो चाहिँ यो अहिले कोरोनाले जो सङ्कट ल्यायो नि यसलाई डाइभर्ट गर्ने गरी उसले कुनै युद्ध भड्काउन खोजिरहेको छ। त्यो लक्षण प्रशस्त आएको छ। जस्तो मैले एउटा कुरा गर्छु, भेनेजुएलामा चाहिँ तपाईँको 20 दिन अगाडि 1 महिना अगाडि मैले एउटा न्युज हेरेँ, अमेरिकाले सैन्य के अरे चाहिँ कु गराउन खोजेको, जस्तो गोइदो भन्ने अर्को सडकमा उसले राष्ट्रपति मनोनित गरेको छ नि आफ्नै, अब उसलाई लिएर चाहिँ तपाईँको कु गराउन खोजेको सूचना आएको आधारमा त्यसको प्रतिकारको निम्ति भेनेजुएलाले तयारी गरेको घोषणा गर्यो, एउटा घटना। दोस्रो इरानसँग चाहिँ अरब सागरमा चाहिँ त्यो चाहिँ इरानका जो चाहिँ त्यो ऊ छन् नि जहाजहरू, साना जहाजहरू
डुङ्गाहरू भनौँ न, हतियारधारी डुङ्गाहरू। अब तिनीसँग चाहिँ न्यु खोज्नुको निम्ति अमेरिकन चाहिँ युद्धक पनडुब्बीहरू निरन्तर त्यहाँ गस्ती लगाइरहेछ। र अब इरानले दायाँ बायाँ केही गर्न खोज्यो अथवा हामीलाई चाहिँ असर पुर्याउनु खोज्यो भने सिधै चाहिँ नष्ट गरिदिने भनेर मैले आदेश दिएको छु भने ट्रम्पले बोले। र इरानले त्यसको जवाबमा हामीले पनि तिमीलाई नष्ट गर्छौँ भने जवाब दियो। दुईवटा घटना। तेस्रो चाहिँ मैले भन्न खोजेको के अरे हामीले दक्षिण चीन सागरमा अहिले पनि 3 पटक भइसक्यो त्यो चीनसँग न्यु खोज्नको निम्ति अमेरिकन युद्धपोतहरू जबरजस्ती त्यो चिनिया सीमामा चाहिँ पस्न खोजिरहेछन्। चिनिया जहाजहरूले धेरै 2-3 पटक लखेटिसके। र अहिले भर्खरै यो किम जोङ उनको जो मरेको हल्ला आइरहेछ नि, यही बिचमा अमेरिकाले के गर्यो भन्छ भने त्यही किम जोङ उनको समाचारसँग जोडेर उसले 30 घण्टाको निम्ति भनेर फाइटर जेटहरू परिचालन गर्यो। अहिले त्यो एरियामा परिचालन गर्यो दक्षिण कोरियाको सीमातिर। र अब त्यसैको एउटा कडी नेपाल पनि हो। त्यसैले उनीहरू के खोजिरहेछन् भने जस्तो अर्थतन्त्र धराशायी भयो नि, फेरि अमेरिकन अर्थतन्त्र भने के हुन्छ भने एउटा बोइङ होइन, अर्थतन्त्रको मुख्य हिस्सा बोइङ डुब्यो होइन, जहाज त संसारभरि डुब्यो। र दोस्रो उसको अर्थतन्त्र भनेको हतियार। त युद्ध भड्केन भने त अमेरिका त डुब्यो, अब त थ्याक्न सक्दैन होइन। उसको चाहिँ तपाईँको जहाज कम्पनी पनि तपाईँको सबै फसे, पहिलेदेखि फस्या थियो बोइङ त। र उसको हतियार पनि अब चाहिँ युद्ध भड्काउन सकेन भने उसको हतियार उद्योग चलेन भने त अमेरिका त फसेन। त्यस कारण उनीहरू कहाँनिर युद्ध भड्काउने भनेर लागिरहेका छन्। उनले गर्छन् नै, केही नभए पनि आफूले कुनै न कसैले आक्रमण गरेर गर्छन्। अब यो कुरो अर्को पक्षले बुझेको छ। त्यो चाहिँ यो कुरो जस्तो चिनिया र रसियनहरूले यो कुरो बुझेको छ। उनीहरू पनि आफ्नो तयारीमा छन्, विश्वभरि ध्रुवीकरण सहितको तयारीमा छन्। अब स्थिति कहाँसम्म आयो भन्छ भने यसलाई हामीले कसरी हेर्नुपर्छ भन्छ भने जस्तो विश्व स्वास्थ्य सङ्गठनलाई लिएर अमेरिकाले हामीलाई आवश्यक पर्यो भने हामी अर्को स्वास्थ्य सङ्गठन बनाउँछौँ, अब यसमा फर्किने हामी सम्भावना हुँदैन भनेर उनीहरू बोले। उनको विदेश मन्त्री बोलेपछि अब WHO को पक्षमा चाहिँ ग्रुप 77 प्लस चाइना भन्ने एउटा समूह छ, जुन समूहभित्र 135 देशहरू सदस्य छन् होइन। अब त्यो 135 देशले विश्व स्वास्थ्य सङ्गठनको पक्षमा वक्तव्य दिए, अमेरिकाको काउन्टर गरिकन। भनेपछि विश्व त ठ्याक्कै के अरे राष्ट्रसङ्घका निकायहरूको वरिपरि रहेर विश्व त विभाजित भइसक्यो नि होइन। हुने एउटा उदाहरण हो यस्तो। यो भनेको यो जस्तो एउटा दुईटा देश बीचको त्यो आन्तरिक हुन्छ नि द्वन्द्व, आन्तरिक टकरावमा सीमित रहँदैन यो। जस्तो यति बेला जस्तो चीन र अमेरिका आमान्य सामान्य चाहिँ एक हिसाबले जसरी देखिएका छन् यो कोरोना भाइरसको विषयलाई लिएर त्यसैमा मात्रै सीमित रहँदैन, चीन र अमेरिकाका बीचमा मात्रै सीमित रहँदैन यो होइन। त्यो फेस त टुङ्गियो, मैले बुझेँ। त्यो चाहिँ चीन र अमेरिकाको बिचमा मात्रै सीमित रहन्छ भने त्यो चरण टुङ्गियो। मैले भने नि जस्तो तपाईँको रसियनहरू, म त नियमित वाच गरिरहेको छु होइन, जस्तो रसियनहरूको एकरो ढङ्गले त्यही ढङ्गले आइरहेछ। मैले भने हुको विषय लिएर चाहिँ 135 देशका चाहिँ तपाईँको उसको समर्थनमा वक्तव्य भयो। त्यो मात्रै होइन, विश्वभरि क्याम्पेन चलेको छ अहिले चाहिँ। जस्तो भन्यो भने हामीलाई मर्दा पर्दा काम लाग्ने चीन मात्रै हो, यसमा हामी प्रष्ट हुनुपर्छ। यो EU भने यो दन्त्यकथा मात्रै हो भने सर्बियाका चाहिँ शासकहरू बोले। अनि इटालीमा त्यही बहस भइरहेछ, अफ्रिका पनि त्यही बहस भइरहेछ। र अमेरिकाले त कस्तोसम्म गर्यो अहिले भन्छ भने त्यो म्याकडोनाल्ड भन्ने कम्पनी छ, अमेरिकन कम्पनी, चीनमा चाहिँ तपाईँ कारोबार खोल्याएछ। अस्ति कालाहरूमाथि दुर्व्यवहार गर्यो भन्ने आयो नि, दुर्व्यवहार गरायो चाहिँ म्याकडोनाल्ड कम्पनीबाट उसले गरेर रहेछ। अनि चिनियाहरूले अफ्रिकनमाथि चाहिँ दुर्व्यवहार गर्यो भनेर सारा चाहिँ र्युमर फैलायो। लास्टमा चाहिँ म्याकडोनाल्डले चाहिँ माफी माग्नु पर्यो। भनेपछि कहाँनिरबाट भड्काउने भने लागेका छन्। तर यो अब चाहिँ यो युद्धको बिस्तारै कहाँ जान्छ भन्छ भने जस्तो आइरहेको छ नि बहसमा, जस्तो कोरोना टाइपको कुनै जैविक आक्रमण पनि हुनसक्छ कसैमाथि है, रासायनिक हतियारको आक्रमण पनि हुनसक्छ, जस्तो साइबर युद्ध पनि हुनसक्छ। सुरुमै चाहिँ तपाईँको यो के अरे चाहिँ यो हामीले रकेट युद्ध भन्छौँ नि, अब यो नजान सक्छ। यसले लिएला, लामो समय लिएला, तर यो चाहिँ त्यो दिशामा गयो, प्रवेश गर्यो। र विश्वको ध्रुवीकरण त्यो कोणबाट सुरु भइ नै सक्यो। त्यस कारणले गर्दाखेरि यो चाहिँ चीन र चाहिँ अमेरिकाको बिचको मात्रै हो कि भने यो भ्रम हामीले पाल्नु हुँदैन। त्यही भएर मैले अघि नै भने नि, मैले त अघिल्लो पटक उसमा तपाईँसँग भने नेपालमा चाहिँ तपाईँको केपीको नामबाट होस् अथवा चाहिँ भोलि अर्का नामबाट होस्, अब 2-3टा कुरा चाहिँ ख्याल नगरिकन त्यो कसैको पनि सत्ता अब 4 महिनाभन्दा अगाडि जाने सम्भावना मैले देखेँ। अब जस्तो जुन ठुला शक्ति राष्ट्रहरू बीचको यो आन्तरिक शक्ति सङ्घर्षले नेपालमा पार्ने अबको प्रभाव के हुन्छ त्यसमा थोरै विश्लेषण गरौँ।
अब नेपालमा यस्तो हुन्छ, नेपाल मैले पहिलेदेखि भन्दै आएको कुरो हुन्छ भने यो अन्तर्राष्ट्रिय शक्तिको लडाइँको ट्रेन जतातिर जान्छ नि, नेपालको राजनीतिले निकासको बाटो त्यही समात्ने हो। किन भन्छ भने यो त्यही सङ्कटको रिफ्लेक्सन मात्रै हो। मैले धेरै पहिलेदेखि भन्दै आएको त्यही हो। भने अन्तर्राष्ट्रिय लडाइँको एउटा मोर्चाका रूपमा नेपालको भू राजनीति गिजुलेका हुन् यिनीहरूले। त्यस कारणले त्यसको दिशा टुङ्गो नलागिकन नेपालको गन्तव्य टुङ्गो लाग्दैन। मैले अघि नै पनि भने जस्तो केपी ओलीको अध्यादेशको चाहिँ यो चाहिँ दुस्साहस के हो त भन्छ भने, यो एउटा चिज के हो त भन्छ भने अब अहिले विश्व जो ध्रुवीकरण शत्रुतापूर्ण अगाडि बढ्यो नि, यसलाई चाहिँ अब वेस्टर्नहरूको पश्चिमाहरूको तपाईँको सन्तुलनको अथवा अनुकूलताको कोणबाट यो विश्वमा भइरहेको यो लडाइँलाई निकास कसरी दिने भने त्यो चिजसँग जोडेर नै आयो। नत्र केपीको कुर्सी त असुरक्षित त कहीँ पनि छैन, चुनौती कसैले दिए त छैन। उनले त्यो अध्यादेश त अर्को निम्ति ल्याइरहेछन्। जस्तो नेपालमा एउटा रूप देखियो अहिले यहीसँग जोडियो र अब विश्वभरि यही हुन्छ, थुप्रै देशमा यो हुन्छ। जस्तो यो बिचमा अमेरिकाले के गर्यो भन्छ भने इरानमाथि नाकाबन्दी थप्यो, चीनसँग व्यापार प्रतिबन्ध थप्यो, इरानमाथि थप्यो, भेनेजुएलामाथि थप्यो, उसले चर्काउँदै नै गइरहेछ। त्यस कारणले गर्दाखेरि अब यो अलिकति विस्फोटक दिशातिर नै जान्छ। नेपालको समीकरण पनि के हो भन्छ भने अब नेपालको स्थिति मैले देखा त उज्यालो पक्ष हो। किन मैले ग्लोबल ट्रेन्ड हेर्दाखेरि, विश्वको ट्रेन्ड हेर्दाखेरि हिजो मात्रै भन्दै आएको मात्रै होइन, मैले त भन्दै आएको थिएँ। र अहिले कोरोनाले पनि के देखायो भन्छ भने पश्चिमा शक्ति भनेको पतन उन्मुख र राष्ट्रोन्मुख शक्ति हो। त्यो ट्रेन्ड कोरोनाले पनि देखायो। र अर्को चीन र रुसको जो चाहिँ खेमा छ यो राइजिङ फोर्स हो, यो उदयमान शक्ति हो। त्यस कारणले यो ट्रेन्डले के भन्छ त भन्छ भने नेपालमा इन्डो पश्चिमा चाहिँ तपाईँको डिजाइनमा नेपालमा जुन खेल खेले नि यहाँका एजेन्ट दलालहरूले, अब यिनीहरूको पतनको समय आयो। र केपीको चाहिँ तपाईँको स्टेपले त्यो देखायो होइन। किन सङ्कट त यिनीहरूभित्र आयो नि त। अब किन यो विश्वको सङ्कटले त घेर्दै त्यो सङ्कट त यिनकै बिचमा आयो। किन भन्छ भने कहाँ आयो त भन्छ भने हामी र केपीको बिचमा त आएन नि त सङ्कट त, यो सङ्कट त होइन नि त। सङ्कट त कहाँ हो त भन्छ भने केपी, प्रचण्ड, माधव नेपाल, शेरबहादुर, उपेन्द्र यादव, बाबुरामका बिचको सङ्कट हो। किन भन्छ भने यिन त कोन भन्छ भने एकमत भएर नेपाल विरुद्ध आक्रमण गर्ने शक्ति होइन यिनीहरू त, उनीको बिचको सङ्कट हो। अब यो जो विभाजन आयो भने यसले पनि के देखाइरहेको भन्छ भने नेपालभित्र यिनको पतनको चक्र अर्को छ। अघि यहाँले भन्नुभयो नि अन्तर्राष्ट्रिय त्यो शक्ति सङ्घर्ष त्यो जारी रहँदा म चाहिँ नेपालको चाहिँ त्यो सुनौलो भविष्य देख्छु, अवस्था अब देख्छु भनेर भन्नुभयो। कस्तो खालको के होला ताकि तपाईँ बहुत आशावादी कुरा गर्नुभयो भन्नुहोस् त। होइन, यिनीहरूको पतन हुन्छ। अब यसलाई रोक्न सक्दैन। मैले भने नि अर्को बुख्याचा खडा गरिकन कसैको आडमा गर्न खोजे पनि यो परिस्थितिले के भन्छ भने केही चिजहरू जो मूल समस्या हुन् नि नेपालका, त्यसलाई सम्बोधन नगरिकन कसैको पनि सत्ता अगाडि जाँदैन। अब विदेशीले खेलाका जो नक्कली विकल्प हुन्छन् नि, उनीहरूले नेपालको मूलभूत समस्या सम्बोधन गर्दैनन्। उनले सम्बोधन नगरिकन अगाडि जान सक्ने स्थिति छैन। अब बेरोजगार मान्छे देशमा फर्किन थाल्यो, विदेश भएको मान्छे फर्किन थाल्यो, रोजगारी छैन, उत्पादन छैन, रेमिट्यान्स बन्द भयो होइन। सर्भिस इकोनोमी जो सेवा क्षेत्र भन्थे नि, पर्यटन, त्यो चाहिँ तपाईँको धराशायी भयो। भनेपछि विद्रोहको एउटा वातावरण त बनिसक्यो नि नेपालमा, बनिसक्यो नि। अब हिजो त देशभित्र मान्छे थिएन र पो त्यो भ्याकुममा खालीपनमा खेले विद्रोहको वातावरण त आयो। अब यसलाई कसरी सङ्गठित गर्ने भन्ने कुरो हो। अब यसको निम्ति बाहिर प्रशस्त विकल्प छन्। अब यद्यपि ती विकल्प कोही तात्कालिक, अल्पकालीन होइन, कोही चाहिँ अलि दिगो खालका होलान्, त्यसमा हामी बहस गर्दै जाउँला। तर चाहिँ विकल्प छन् र यो विकल्प बाहिर आउँछ। यहाँले भनिरहनु भएको छ नि जस्तो पतन चाहिँ हुने भयो यिनीहरूको भनेर तपाईँले अहिले सत्तारूढ दलको कुरा गरिरहनु भएको छ र अरूका विषयमा पनि तपाईँले इङ्गित गरिरहनु भएको छ। त्यो पतन पछिको अवस्था के त भन्नुहोस् त, के हुन्छ त्यसो भए यो पछि? होइन, त्यो पतन जस्तो र तपाईँले अघि सुनौलो भन्ने त्यो शब्द प्रयोग गर्नु जस्तो मैले भने जस्तो अल्पकालीन तात्कालीन कोणबाट हेर्दाखेरि जस्तो अब यसको पतन पछि आउने भनेको अहिले चाहिँ हामीले बाहिर बनाउ रूपमा देखेका विकल्पहरू हुन्। अब त्यो आयो भने पनि कमसेकम अहिले जसरी गइरहेछ यो ढङ्गले गएर त अब चल्न सकिन्न भन्ने त्यसले बुझ्या छ। जस्तो भित्रभित्रै चाहिँ एउटा विकल्प तपाईँको सेना पनि छ होइन। जस्तो सम्हाल्न नसक्ने स्थिति आयो भने एउटा विकल्प सेना भयो होइन। अगाडि कसैलाई राखेर गए पनि पछाडि ब्यागमा सेना भयो। जस्तो दोस्रो विकल्प तपाईँको जस्तो राज संस्थाकै पुनर्स्थापनाको विकल्प भयो। अब बाहिर चाहिँ यस्ता खालका शक्तिहरू अरू पनि छन्, जस्तो विप्लवहरूमा पनि जस्ता शक्तिहरू छन्। जस्तो भोलि बाहिर रहेका शक्तिहरूको बिचमा पनि त एउटा कम्पोजिसन बन्ला, कुनै समीकरण बन्ला, वार्ता होला अथवा न्यूनतम समझदारी बन्ला। एउटा त त्यो बनाउ विकल्प छ होइन, राजनीतिक विकल्प छ।
अब दोस्रो चाहिँ तपाईँको हाम्रो निम्ति अनुकूलता यो विकल्प मैले भरपर्दो किन देख्छु भन्छ भने माने हामीले लामो समयदेखि जुन समस्या झेलिरहेको थियौँ नि अब त्यो सोचतिर नेपाली फर्क्यो भनेपछि पश्चिमाहरूले त राजनीतिक हिसाबले जस्तो इन्डो पश्चिमाले त राजनीतिक हिसाबले मात्रै हामीलाई गाजेका होइन नि त जस्तो हाम्रो आचरण खानपान बानी रानी होइन स्वभाव चरित्र सारा चिज मारे उनीहरूले होइन यसको पुनर्स्थापनाको जो एउटा अभियान अहिले देखिन थाल्यो नि जस्तो कोरोनाकै नामबाट पनि सुरक्षाको नामबाट होस् अथवा चाहिँ पश्चिम किन यस्तो भयो त जस्तो कोरोनाका कारणले मैले भने नि एउटा त समुदायको निम्ति उनीहरूसँग केही पनि थिएन त्यो 2-4 जना मान्छेको शासन थियो त्यस कारणले आम मान्छेले यो मृत्यु भोग्नु पर्यो दोस्रो त्यसका पछाडिको जिम्मेदार के हुन्छ भने उनीहरूको चाहिँ अराजक र छाडा जीवनशैली उपभोक्तावादी जीवनशैलीले उनलाई मृत्युको सङ्ख्या चाहिँ त्यो रफ्तारमा चाहिँ अगाडि बढायो होइन अब यो त देख्यो नि त मान्छेले जस्तो उपभोक्तावादी जीवनशैली जस्तो हाम्रा आफ्ना संस्कार थिए एउटा आचरण थिए दैनिक नियम थिए मूल्य मान्यता थिए आदि इत्यादि थिए जस्तो मान्छे किन चाहिँ तपाईँको रेडियोले के अरे मोबाइलमा सुन्नु न अब नमस्कार गरेर हात नमिलाऊ भन्छ नि त किन भन्नु पर्यो होइन हिजो यसकै विरुद्धमा चाहिँ साह्रो मार्च अभियान चलायो होइन अब चाहिँ तपाईँको हिजो यस्ता धेरै चिज भनेको जस्तो पश्चिमाहरूले जुन खालको संस्कार थोपर्न खोजिरहेको थिए अब त्योबाट आफसे आफ मान्छे फर्किन थाल्यो त्यो एउटा व्यवहारले देखायो नि जस्तो हाम्रो संस्कार र हाम्रो आदत पनि हामी पुनर्विचार गर्नुपर्ने ठाउँमा आयौँ यो पनि यिनको निम्ति प्रतिकूलता हो होइन एउटा पोलिटिकल्ली राजनीतिक हिसाबले पनि बाहिर धेरै विकल्प छन् यो पनि यिनको प्रतिकूलता हो यिनको भित्र चाहिँ तपाईँको हानमार र यो झगडा सुरु भयो यो पनि यिनको प्रतिकूलता हो र भोलि चाहिँ आर्थिक रूपमा जे समस्या सिर्जना हुन्छ र मान्छेलाई खानको निम्ति बाँच्नको निम्ति पनि विद्रोह र यिनकै सम्पत्ति कब्जा गर्नुपर्ने ठाउँमा जब पुर्याउँछ नि त्यो पनि हाम्रो निम्ति अनुकूलता त्यस कारण यो सबै अनुकूलताले यिनको किन यो परिस्थिति ल्याउने त जिम्मेवार मान्छे त्यही हुन् नि त्यस कारणले यिनीहरूको पतन अब अवश्य भावी छ मैले त्यो कोणबाट भनेको र यसमा प्लस चिज के हो भन्छ भने मैले विश्वको परिस्थिति भने नि जस्तै यिनीहरूलाई बोकेर यहाँसम्म लिएर आयो नि त्यो शक्तिले अब यिनीहरूलाई ठ्याक्न गाह्रो छ जस्तो एनजिओमा कति पैसा लगानी गर्ने अब सुन्नु न तपाईँको भन्नुहोस् न अब यो त एनजिओले चला पार्टी नै हुने नि त एनजिओलाई अब युरोपियन अमेरिकनले कति पैसा दिन्छ त्यो त कटौती त पक्कै हुने होला होइन अथवा उनको शक्ति र सामर्थ्यले जसरी नाङ्गो रूपमा लाग्दैन अहिले आफै बिचमा कसरी एकता कायम राख्ने कसरी जोगिने यो अर्को शिविरबाट वा आक्रमणबाट जस्तो युरोपियनहरू यति अत्तालिसकेका छन् अमेरिकन मात्रै होइन युको संसदको अध्यक्ष युरोपियन युनियनको संसदको अध्यक्षले केसम्म भने त भन्छ भने चीनले चाहिँ संसारभरि भ्रम सिर्जना गर्न थाल्यो र हाम्रो चाहिँ विश्व व्यवस्थामाथि ठुलो चाहिँ चुनौती अगाडि देखिन थाल्यो हामी सबै एउटा चाहिँ तपाईँको एउटा न्यारेटिभको बहसमा उत्रिनुपर्छ एउटा शास्त्रीय बहसमा नवोदारवाद किन ठिक हो र चीन किन गलत हो भन्ने यो बहसमा हामी उत्रेनौँ भने हामीमा ठुलो चुनौती आउँदैछ भनेर ऊ चाहिँ साह्रो बोल्यो होइन भनेपछि अब यो चिजले के देखाइरहेको छ भन्छ भने अन्तर्राष्ट्रिय समीकरण पनि यिनीहरूको अनुकूल अब छैन त्यही भएर अत्ताले नै यिनले यो कदम चालिरहेछन् अहिले यो सबै चिजले मलाई लाग्छ नेपाल अब समाधानको एउटा समाधानको कोषतिर प्रवेश गर्यो अब जसरी यहाँले अहिले भन्नुभएको चाहिँ त्यो हाम्रा संस्कृति मूल्य मान्यता सभ्यता ती भन्दा यी ठिक हुन् भन्ने त्यो एक खालको मान्यता स्थापित भयो यो कोरोनाले होइन त्यसै गरी यो राजनीति पनि यो अहिले जुन चलिरहेछ जे देखिरहेछ विश्व राजनीति या नेपालको राजनीति योभन्दा हामीले अलिक पहिलादेखि अगाडिको अझ सिधा भन्ने हो भनेदेखि राज संस्थाको जो व्यवस्था थियो त्यो नै ठिक रहेछ भन्नेतिर अब बिस्तारै नेपाली समुदाय त्यतातिर जान्छ भन्ने तपाईँको ठम्याइ हो कि के हो अब यस्तो होइन अब त्यो मैले त्यो कोड गरेर म त्यो राज संस्थै त म त्यसरी भन्न खोजेको होइन मैले भन्न खोजेको हुन्छ भने हाम्रो आफ्नो चाहिँ सिस्टम त थियो नि त त्यसभित्र जस्तो राज संस्था पनि थियो त्यसभित्र सिस्टम त थियो नि त जस्तो यो त के हो भन्छ भने मैले अघि नै भने नि यो त चाहिँ विदेशी साम्राज्यवादी शक्तिहरू एउटा परिस्थितिमा उथलपुथल भएपछि आफ्नो हातबाट त्यो देश कब्जा नहोस् भनेर उनले चाहिँ आफ्ना दलालको हातमा चाहिँ तपाईँको ट्रान्सफर गरिदिए चिज मात्रै हो यो होइन जस्तो इन्डियनहरूले काङ्ग्रेसको हातमा दिए मैले अघि नै भने अनि ब्रिटिसहरूले चाहिँ नेहरूको हातमा दिए होइन यो त हाम्रो त विकास त होइन नि त यो त हामीले देख्यौँ नि त आखिर पश्चिमी प्रजातन्त्र भने के रहेछ त्यो कोरोनाले देखाएन अरे पश्चिमी प्रजातन्त्र भने के रहेछ पश्चिमी इकोनोमी भने के रहेछ र पश्चिमी जीवन पद्धति के रहेछ त भन्ने देख्ने ठाउँ त पायो नि त मान्छेले त्यस कारणले हामी वास्तवमा चाहिँ बहगाउमा लागेर फँसेका रहेछौँ र धेरै कोणबाट हामी नै ठिक रहेछौँ भन्ने स्वस्थ त मान्छे त बाध्य भयो नि हो यो सबै चिज यिनको निम्ति प्रतिकूलता हो एउटा हाम्रो चाहिँ एउटा पुनरुत्थान भनौँ न नेपालीहरूको यो पुनर्जागरणको जो सोच बढिरहेछ नि यो एउटा प्रतिकूलता होइन दोस्रो चिज चाहिँ अब पश्चिमा शक्तिहरूको
भौतिक राजनीतिक रूपमा प्रतिकूलता। मैले आर्थिक लगानीदेखि लिएर जस्तो शक्तिको हिसाबले इन्फ्लुएन्स के अरे प्रभाव, जस्तो युरोपियन युनियनहरू हिजो चाहिँ सिधा वक्तव्य दिएर चाहिँ तपाईँको संविधानबाट यो हटाऊ होइन, अमेरिकनहरूले धर्म परिवर्तन गर्ने प्रावधान आएको भन्थे नि, त्यति हिम्मत अब जुट्छ कि जुट्दैन, मैले त्यो भन्न खोजेको। त्यति आँट अब यिनीहरूको आउँछ कि आउँदैन मलाई लाग्छ त्यो सम्भावना धेरै कमजोर भयो भने यिनको निम्ति त्यो प्रतिकूलता हो। अब यो प्रतिकूलतालाई कुनै डेडलकमा जस्तो तपाईँ हामी जस्ता देशहरूलाई फसाएर होइन दुर्घटनामा हालेर कतै चाहिँ तपाईँको अठ्याइराख्न सकिन्छ कि भने उनको चाहिँ गृहकार्य हुने कुरा त भयो, तर मलाई लाग्छ त्यो अब सम्भव छैन। विश्व राजनीति गर्दाखेरि त्यो सम्भव देखिन्न र नेपालले निकास पाउने एउटा जो कोषतिर एउटा मोडतिर जानुपर्ने हो नि हो त्योतिर अगाडि बढ्ने एउटा सङ्गीत नेपालमा देखिएको छ, यो अगाडि जान्छ, म यसमा चाहिँ विश्वस्त छु। के चाहिँ होला त अन्तिम जिज्ञासासँग अब होला कि र हुनुपर्छ के ल भन्नुहोस् त। यो जस्तो निमित्त कारण जस्तो यिनको झगडाको रूपमा मैले भने नि अघि नै जस्तो संसद विघटन हुन्छ, संसद विघटन होला, संगठन विघटन भएपछि चुनाव हुँदैन, यिनको बिचमा अराजकता सुरु हुन्छ होइन। अब चुनाव नभइसकेपछि फेरि यिनी चाहिँ प्रजातन्त्रवादी शक्ति हुन्, यिनको पुनर्स्थापना गरौँ भनेर यहाँ सडकमा आउने मूर्खता अब बाँकी छैन, जो 62-63सम्म गर्यो नि त। अब त्यो मान्छे त यहाँ त छैन। अब यिनीको वरिपरि लगेर अपराध गर्ने चाहिँ तपाईँको गुन्डाहरू बाहेक अब यिनको पक्षमा बोलिदिने मान्छे छैन। त्यस कारणले अब यिनको मुख बन्द हुँदै जाने र सकेसम्म अब नयाँ परिस्थितिमा अलिकति अनुकूल भएर माफी मागेर अलिकति अनुकूल भएर कसरी आफू बस्ने भन्ने हिसाबले यिनी जाने हो। यिनी प्रतिरोधमा आउन सक्ने सम्भावना मैले देख्दिनँ। अब यो चाहिँ तपाईँको दुर्घटना भएपछि एक चरण लामिन्छ, जस्तो केपी ओलीले संसद विघटन गरे भने होइन अब 2-4 महिना त जान्छ, त अर्को गृहकार्य पनि त भित्र भइरहेको छ। त्यस कारण यथास्थितिमा मलाई के लाग्छ भन्छ भने बाहिरको कुनै पात्र अगाडि राखिकन अहिले तत्काल हुने है, बाहिरको कुनै अगाडि पात्र राखिकन तपाईँको सेनाले नै नियन्त्रण गर्छ भन्ने मलाई लाग्छ। मैले बढी सम्भावना किन हुन्छ भने त्यो बाहेक अर्को सम्भावना छैन, किन यो अस्थिरतालाई केले रोक्ने भन्ने कुरा भनेको सेनाले गर्ने त्यो नियन्त्रणमा अहिलेका राजनैतिक दलहरू कुनै न कुनै ढङ्गले प्रतिबन्धित हुन्छन्, त्यस्तो हो कि के होला, कुन ढङ्गले? अब प्रतिबन्धित त मैले भने नि यो सबै चिज धेरै प्रश्नहरूको छिनोफानो यो ग्लोबल राजनीतिले गर्छ हेर्नुहोस्, नेपालभित्र मात्रै हुँदैन, त्यो विश्वको ट्रेन्ड कहाँ जान्छ त्यो अनुसार हुन्छ। अब प्रतिबन्धै त नलाग्नु पनि सक्छ, प्रतिबन्ध नलागे पनि यिनीहरूबाट चाहिँ प्रतिरोध हुँदैन त्यो मलाई विश्वास छैन, किन जनमत त चाहियो नि त। जस्तो अब त्यो भयो भने शेरबहादुर प्रचण्ड, माधव नेपाल, केपी ओलीको पक्षमा त्यो जुलुसमा आइदिने मान्छे को हो? भनेको सेनाले लियो भनेदेखि भोलिका दिनमा यी अहिलेका जति पनि राजनीतिक दलहरू हुन् यिनीहरू सडकमा उत्रिँदाखेरि पनि पछाडि जनता पछाडि लाग्दैनन् सम्म होइन। यिनको चाहिँ अन्त्य नै भयो, मेरो आफ्नो बुझाइ यिनको अन्त्य नै भयो। यद्यपि लाग्ला है 2-4 महिना लाग्ला, फेरि आजको आली संसद विघटन गर्ने बित्तिकै भन्न खोजाए यिनको अन्त्य भयो। अब त्यो ठाउँ लिन्छ भने पनि अर्को शक्तिले लिन्छ। त्यो ठाउँ लिने शक्ति भनेको चाहिँ कुन शक्ति हो? त्यो त धेरै छन्। जस्तो सुन्नुहोस्, मैले अघि नै भने नि, जस्तो मैले भने जस्तो एउटा पोलिटिकल चाहिँ एउटा प्रक्रियामा त विप्लवकै पार्टी पनि त आउन सक्ने भयो होइन। ल एउटा विप्लव एउटा चाहिँ जस्तो अब ज्ञानेन्द्रको पनि भूमिका मैले देख्छु सम्भव, पूर्व राजा ज्ञानेन्द्र शाह विप्लव। अब मैले सेना फ्रन्टमा आउँदैन, अथवा चाहिँ तपाईँको जस्तो तेस्रो शक्ति जो अब चाहिँ एउटा कुनै गठबन्धनको नाममा अब फाटाफुटो त धेरै छन्, तर उनीहरू एकीकृत भयो भने एउटा जब्बर शक्ति त्यो हुन्छ, जब्बर शक्ति त्यो हुन्छ। त्यसलाई इग्नोर गरिकन त्यसलाई चाहिँ तपाईँको नदेखे जस्तो गरेर यहाँ सेनाको शासन पनि चल्दैन, मैले त्यो सम्भावना देख्दिनँ। त्यस कारणले गर्दाखेरि अब चाहिँ तपाईँको छलफल बहस यो दिशातिर गयो केही समयपछि। अब केपी ओलीको हातबाट फेरि चाहिँ शेरबहादुरले लैजाने, माधव नेपालले लैजाने, अनि फेरि 2 वर्ष खाने यिनी अनावश्यक कुराहरूभित्र छलफलै नगरे हुन्छ भन्ने लाग्छ मलाई। केही समय त जाला नि कि जाँदैन होला? त्यसै केही समय जान्छ होइन, केही समय त जस्तो भनेको जस्तो चिज मूर्त हुनु पनि त जस्तो मैले ठ्याक्कै अन्तिम जिज्ञासा यहाँसँग, जस्तो मान्नु होला केपी शर्मा ओलीले संसद विघटन गर्नुभयो या केपी शर्मा ओली प्रधानमन्त्रीबाट आउट हुनुभयो या अरू केही भयो भने पनि केही समयका लागि त यिनी दलहरू नै रहलान् होइन, दलकै नेताहरू नै रहलान् त्यो कुर्सीमा। नै केही समय त जस्तो उनले संसद विघटन गरे भने केही समय त केपी नै रहने भए होइन। अब त्यसको नाममा विरोध हुन्छ, त्यही त हो, गद्दागुल गर्ने विरोध हुन्छ। अब त्यसपछि मलाई लाग्छ त्यो केपी पनि तपाईँको सधैँभरि रहन्न। मैले अघि नै भने नि, अब यो दलहरूको वृत्तभन्दा बाहिरबाट अब त्यो चाहिँ राम्रो नराम्रो जे पनि होला त्यो म भन्न सक्दिनँ अहिले होइन। मैले पनि त्यो धेरै चिजले निर्धारण गर्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय धेरै चिजले काम गर्छ। तर चाहिँ मलाई के लाग्छ भन्छ भने केपी ओलीको विघटनको प्रक्रियापछि केही समयपछि अब चाहिँ जुन मान्छेलाई अगाडि अथवा जुन शक्तिलाई अगाडि सारेर अगाडि जानुपर्ने परिस्थिति आउँछ नि, त्यो शक्ति त्यो पात्र
दलभित्रको हुँदैन, यदि म पनि सोच्छु दलभित्र हस् यिनको त्यो अर्थमा यिनको विघटन भयो भने चाहिँ मलाई लाग्छ। हस्, आजको लागि यति गरौँ कुराकानी। जुन समय यहाँले हामीलाई दिनुभयो यसका लागि धेरै धन्यवाद। धन्यवाद यहाँलाई। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ राजनैतिक विश्लेषक भरत दाहालसँग। उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको यो विशेष संवाद सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।